गुन्मायाको साइनो। होइन, युजली एउटा डेब्युटेन्टले पैसा लगानी गर्छ यो इन्डस्ट्रीमा, होइन? फोन उठेन तर मैले फोन गरेको थिएँ। मेन कुरा त पछि मात्रै थाहा पायौँ हामीले, होइन? हामी चाहिँ वी हेभ अ गुड फ्रेन्डसिप है। मलाई एउटा एक्टर र एक्ट्रेस लभमा मात्रै पढ्ने भनेर त्यो एक्जाम्पल चाहिँ गइराखेको थियो। अनि हजुरहरू तिनैजनालाई स्वागत छ। धन्यवाद धन्यवाद। आज हामीले ट्रेलर हेऱ्यौँ साइनोको, होइन? हजुरहरूलाई चाहिँ आफ्नो ट्रेलर कस्तो लाग्यो छ? मलाई त अति राम्रो लाग्यो, चुट्टुक्क सानो चिटो छच्छ परेको मिठो लाग्यो मलाई त। मलाई पनि सोचेको भन्दा एकदमै राम्रो बनेको छ र त्यसमा पनि जुन एसेन्स जति चाहिने पार्ट जे जे छ मेन हाम्रो त्योहरू त्यो सबै नै छ, तर सस्पेन्स पनि ठिक मेन्टेन गरिएको छ, राम्रो लाग्यो। त्यही मैले भित्र भनिसकेको थिएँ, मैले कल्पना पनि गरेको थिइनँ यति राम्रो ट्रेलर बन्छ भनेर। एकदम नै खुसी छु, चित्त एकदम नै बुझेँ हजुर। साइनो मुभी हेरिसकेपछि हामीले के भेटाउँछौँ, के पाउँछौँ त त्योबाट? अब त्यो चाहिँ साइनो मुभी हेरेपछि साइनो भन्ने कुरा के हो भन्ने कुरा सबैले थाहा हुन्छ। साइनो गाँच्नै पर्छ, साइनो लगाउनै पर्छ, साइनमा बस्नुपर्छ भन्ने कुरा हामी यसमा देखाएछौँ। मिरुनाजीको चाहिँ यो साइनो चलचित्रमा कस्तो खालको भूमिका छ, कस्तो खालको क्यारेक्टर निभाउनु भएको छ? हजुर, यसमा चाहिँ मेरो पनि एउटा ग्रामीण परिवेशमा हुर्किएको युवतीको भूमिका छ, तर त्यो भएर पनि ऊ चाहिँ एकदमै अठोट एउटा हुन्छ नि, अठोट लिएको परिवारको लागि केही गर्छु र उसले धेरै सेक्रिफाइसेसहरू गर्नुपर्ने हुन्छ अनि धेरै अब्स्टिकलहरू पनि आउँछ उसको लाइफमा। त्यस्तै साइनोहरूसँग पनि जोडिने, कतिवटा साइनो जोडिने, कतिवटा टुक्रिने, होइन, टुट्ने, त्यस्तो भइरहेको छ। सो एउटा एकदमै कठिन जर्नी भएको ग्रामीण परिवेशको एउटा युवतीको भूमिका छ। त्यस्तै राजकुमारजीको के कस्तो खालको भूमिका छ? खासमा मेरो चाहिँ सामान्य क्यारेक्टर हो, सोझो क्यारेक्टर हो। खासमा मेरो क्यारेक्टरले सबैभन्दा स्ट्रङ भनेको मेरो क्यारेक्टरले एउटा मेसेज दिएको छ, होइन, कि हामी नेपालमै बसेर हाम्रै देशमा बसेर के गर्नुपर्छ भनेर एउटा मेसेज चाहिँ मेरो क्यारेक्टरले दिएको छ। अघि हामीले सुनेअनुसार भित्र चाहिँ हजुरले चाहिँ भन्नुभएको थियो म एउटा डिरेक्टरमा हात हाल्दिनँ भनेर भन्नुभयो, होइन? सो डिरेक्टरमा हात नहाल्नुको मेन रिजन होइन, डाइरेक्टर भन्ने कुरा चाहिँ धेरै रेस्पोन्सिबिलिटी पर्छ क्या, बढी सबै फिल्मको पुरै उसलाई पर्छ। जस्तो मैले प्रड्युसर भएपछि एउटा पैसा मात्रै खर्च गरेँ, तर डाइरेक्टर भनेपछि बिगिनिङ टु एन्डसम्म उसकै जिम्मामा पर्छ, लास्टसम्म। त्यही भएको धेरै गाह्रो छ त्यसो गर्न। पछि गएर बा कहाँ, पहिले चाहिँ कहाँ हुन्थ्यो र पछि गएर सोचेँ। त्यसमा पनि अब सबै हाम्रो टिम मिल्यो अनि त्यसबाट उसलाई त मैले एक ठाउँमा भेटेर नै उसले भनिहालेँ मेरो मलाई, भने मैले उसलाई देखेर नै अनि उसलाई मैले फेरि फिल्मको लागि कुरा भइरहेको थियो उसलाई गरेको। मेरो नै त पहिले नै हिरोइन, त्यसमा पनि त्यो मेरो क्यारेक्टरमा ठ्याक्क मिल्यो, त्यो भएको हुनाले उसलाई दिएको। राजकुमारजीलाई त भर्खरै भेट्नुभयो, ठिक छ, होइन? मिरुनाजी पनि भर्खर भर्खरै आउनुभएको, होइन? उहाँलाई नै यो क्यारेक्टरमा सुट गर्छ भनेर हजुरले नै ल्याउनु भएको थियो, त्यो क्यारेक्टरमै सुट गर्छ भनेर उहाँले लिएको हामीले। पैसाहरू कतिको यसो साटा साट बाडाबाड कतिको पाउनु भयो, दिनुभयो? ए हो र, पैसा त मैले दिएको छैन जस्तो लाग्यो, मैले पैसा लागि दिएको छैन मैले। यसको प्रश्न चाहिँ यसको जवाब चाहिँ मैले दिन चाहन्छु, होइन? युजली एउटा डेब्युटेन्टले पैसा लगानी गर्छ यो इन्डस्ट्रीमा, होइन? खासमा म चाहिँ एकदमै भाग्यमानी, मैले चाहिँ यो फिल्ममा पैसा पाएँ, मैले एक पैसा पनि लगाउनु परेन। अल थ्याङ्क्स टु हाम्रो भुवन म्याम। मैले के गरेको छु भने यो फिल्ममा म फिल्ममै काम गरेको मान्छेले, किनकि हामी काम गर्छौँ पेटको लागि, होइन, केहीको लागि, पेटै छैन भने त हामी कामै गर्नु पर्दैन। त्यसको लागि मैले सबै कलाकार हेरदेखिको लिएर टेक्निसियनदेखिको लिएर सबैलाई मैले पैसा दिएको छु, तर उहाँहरूको डिमान्ड त मैले पुरा गरेको छैन, तर विदाउट पैसामा मैले कामै गरेको छैन, सबैले पैसा दिएको छु मैले। निता दिदीको पनि कुराकानी गरिहालौँ, हुन त उहाँ बिरामी हुनुहुन्छ, प्रमोसनमा नहिने मान्छे उहाँ होइन, होइन? कतिको सम्झिराख्नु भएको छ उहाँलाई? धेरै सम्झेको छु, किनकि निता ढुङ्गाना भने त अब एउटा नाम कलाकार पनि हो, राम्रो कलाकार हो, फेरि उसलाई पनि यही क्यारेक्टर स्वारेर नै हामी निता ढुङ्गाना लिएको। त्यही भएको उसलाई मैले धेरै सम्झिरहेको छु, अहिले पनि मैले सम्झिरहेको छु, फोन उठेन तर मैले फोन गरेको थिएँ। त्यही धेरै राम्रो कलाकार हो। पुरानो पनि साइनो मुभी छ, होइन? पुरानो साइनो र नयाँ साइनोमा केही छ हजुरको भन्नु? केही पनि छैन, हामीले नाम मात्रै लिएको हो, किनकि हामीले नाम लिन पाउँछौँ 10 वर्षपछि, हामी यो नाम लिएको मात्रै हो, कुनै पनि यसमा रिलेटिभ छैन, केही पाउँदैन पहिलेको र अहिलेकोमा। ट्रेलर हेर्दा चाहिँ निकै राम्रो लाग्यो मलाई पनि, होइन? सो हाम्रो ट्रेलर हेरिसक्नेहरूलाई पनि सायदै राम्रो लाग्यो होला उहाँहरूलाई पनि, मलाई पनि निकै राम्रो लाग्यो। ट्रेलरमा त्यस्तो उपद्रो केही पनि छैन कि, नर्मल छ, राम्रो छ, चिटिक्क परेको छ। यो टक्क पारेर बनाउने आइडिया कहाँबाट आएको? त्यो सबै टिम वर्क हो, हामीहरूको सबै टिम वर्कले नै त्यो स्क्रिप्ट बनाउनेखेरि नै हामीहरू धेरै समय लाग्यो स्क्रिप्ट बनाउनलाई, हतार गरेनौँ, बिस्तार गऱ्यौँ, त्यही भएको। मिर्नाजीलाई क्वेसन गर्छु मैले चाहिँ, ओके, उहाँलाई
एकदम हतार भइसक्यो उहाँ बोलाएको बोलाइ ठिक छ अब हामीसँग नायक नायिका मात्रै कुराकानी गरौँ थोरै मुभीको बारेमा होइन बु मुभी साउनको 24 गतिबाट रिलिज हुँदैछ कतिको धुकधुकी बढ्दैछ के हुँदैछ प्रमोसन त निकै गरिराख्नु भएको छ हामीले देखि पनि रहेका छौँ हजुर बढिरहेको छ एकदमै नै अब मेन कुरा त पछि मात्रै थाहा पायौँ हामीले होइन साउन असार साउनमा चाहिँ मुभी आउँदैन रहेछ धेरै जसो होइन त्यो एउटा टेन्सन पनि छ तर ट्रेलर आइसकेपछि आई होप रेस्पोन्स राम्रै आउँछ होला र त्यो रेस्पोन्स ट्रेलर हेरेर गीत हेरेर नै आउनुहुने हो होइन अडियन्सहरू सो प्रमोसनमा पनि हामीले एकदमै जोड गरिरहेछौँ आशा छ आउनुहुन्छ डर लागिरहेछ डर चाहिँ छ अभियसली किनकि अब म डेब्यु नै हो मेरो होइन त्यस कारणले पनि अझै धेरै डर छ तर डरभन्दा धेरै चाहिँ विश्वास छ होइन मलाई विश्वास छ हाम्रो फिल्मले चाहिँ के गर्छ भनेर राजकुमारजीले डेब्यु भनिराख्नु भएको छ होइन हुन त उहाँको डेब्यु नै हो तर डेब्यु जस्तो देखिँदैन होइन हजुरलाई चाहिँ कतिको उहाँसँग काम गर्न कम्फर्ट फिल एकदमै उहाँ सुरुदेखि नै उहाँ एज अ आफै पनि एउटा एक्टिङ मेन्टर भइसकेको नाताले होइन तर उहाँमा त्यस्तो घमण्ड केही पनि छैन एकदमै अनेस्ट हुनुहुन्छ एकदमै हार्डवर्किङ र एकदमै कम्फर्टेबल टु वर्क विथ होइन अनि सबैजनासँग नै मिलेर काम गर्नुहुन्छ सो एकदमै सजिलो भयो काम गर्नु मैले धेरैचोटि भनिसकेको छु म एकदम नै भाग्यमानी मैले आफ्नो डेब्युमा मिरुना जस्तै एउटा को एक्ट्रेसलाई भेटाएँ होइन त्यही त उहाँले जस्तो मेरो बारेमा भन्नुभयो होइन मिरुना भनेको अब एउटा ठाउँमा पुगिसक्नुभएको छ होइन उहाँको एउटा चाहिँ पोजिसन छ अहिले इन्डस्ट्रीमा त्यो पोजिसनमा पुगेर पनि उहाँमा चाहिँ एउटा अलिकति पनि घमण्ड छैन सी इज भेरी डाउन टु अर्थ भेरी भेरी ग्राउन्डेड होइन त्यस कारणले पनि मेरो लागि अति नै धेरै सजिलो भयो उहाँसँग काम गर्नुको लागि थ्याङ्क यू सो मच मिरुना फर बिङ सो सपोर्टिभ थ्याङ्क यू एन्ड इट वाज अ प्लेजर वर्किङ विथ यु हजुर गरिहाल्छु होइन अब मुभी खेलिसकेपछि नायक नायिकाको सम्बन्ध एकदमै चर्चामा आइरहेको हुन्छ हजुरहरूको दुईजनाको के छ त त्यस्तो हाम्रो चाहिँ आई होप त्यो चर्चा पनि कस्तो भन्नाले एकदमै राम्रो फ्रेन्डसिप पनि हुनसक्छ एउटा हुन्छ नि सँगै काम गरेपछि अब धेरै काम गऱ्यो काम गरिसकिन्जेल हुन्छ त्यहाँ पछि चाहिँ त्यो कन्ट्याक्टमा भइँदैन धेरै जस्तो होइन हामी चाहिँ वी ह्याभ अ गुड फ्रेन्डसिप है एकदमै राम्रो इट विल रिमेन भनेर नट ओन्ली एउटा फिल्मले गर्दा होइन आई थिङ्क हाम्रो फ्रेन्डसिप चाहिँ विल क्यारी अन फर एभर हजुर एक्जाम्पल वी हेभ टु सेट एन एक्जाम्पल होइन त्यो एउटा एउटा एक्टर र एक्ट्रेस लभमा मात्रै पढ्ने भनेर त्यो एक्जाम्पल चाहिँ गइराखेको थियो अनि गइराखेको पनि छ होइन बट वी आर भेरी गुड फ्रेन्ड्स होइन आइएम कम्प्लिटली कहिले कसो केही प्रब्लम हुँदा आइएम डिपेन्डेन्ट अन हर इभन आज सी वाज सो डिपेन्डेन्ट अन मी होइन सो वी आर बोथ डिपेन्डेन्ट अन इच अदर होइन सो इट्स अ ब्युटिफुल रिलेसनसिप हामी चाहिँ त्यो लभमा परेर यो गरेर वी डोन्ट वन्ट टु रुइन द्याट रिलेसनसिप एट अल तपाईँहरूको जुन फ्रेन्डसिप छ त्यो रहिरहोस् भनेर चाहिँ है अहिलेको लागि एउटा गीत सुनाउनु है त कुन मायाको सक्यो आजको लागि यति मात्रै ट्रेलर हेरिदिनुहोस् होला प्लिज सेयर गरिदिनु लाइक होला कमेन्ट पनि गरिदिनुहोस् होला लास्टमा हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट केही छ भन्नुपर्ने साइनो मुभीको धेरै भनिराख्नु भएको छ अब छोटो डाफे टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो साइनो मुभी साउन 24 आउँदैछ त्यो हेरेर हेर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु र हामीलाई धेरै साथ र माया दिनुहुन पनि अनुरोध गर्छु र अहिलेसम्मको साथ र मायाको लागि धेरै धेरै धन्यवाद साउन 24 प्लिज हलमा आइदिनुहोस् होला हेरिदिनुहोस् होला हामीलाई धेरै धेरै तपाईँको साथ र मायाको आवश्यकता छ प्लिज सपोर्ट अस एस्पेसली भन्दा प्लिज सपोर्ट मी म एउटा डेब्युटेन्ट नै हो तर प्लिज साइनोलाई चाहिँ सपोर्ट गरिदिनु यसको युएसपी युनिक सेलिङ पोइन्ट हाम्रो भुवन म्याम हाम्रो नेपालको पहिलो हिरोइनको फिल्म हो सो प्लिज हामीलाई चाहिँ धेरै धेरै तपाईँको सपोर्टको आवश्यकता छ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू